राम्रैसँग चल्यो तर के भयो भने हाम्रो हस्पिटल कहिले पनि कोभिड हस्पिटल थिएन होइन तर अब हाम्रो हस्पिटल मलाई जहाँ छ अरू हस्पिटल भन्दा पनि कोभिड हस्पिटल भइसक्यो अरूहरूले भन्नुहुन्छ तर हामीले रियली भइसक्यो मैले आज मात्र हेरेर भन्छु हामीले कोभिड आइसियुलाई भनेर 9 बेड तोक्याएको थियो एचडियुलाई भनेर 21 बेड तोक्याएको थियो हामीले सोचेको थियौँ यतिमै सकिन्छ होला विशेष गरेर हामी चाहिँ कार्डियोभास्कुलर डिजिज भएको कोभिडलाई मात्र लिनुपर्ने हुनाले हामीले यतिले भ्याउँछ होला भनेको थियौँ तर आजको इन्फर्म हिजो राख्यो हिजो बेलुका हामी 8 बजीसम्म लाग्यौँ किनभने अब हाम्रो कुनै पनि आइसियु खाली छैन जनमा चाहिँ कोभिड छैन हाम्रो अहिले हेर्ने हो भने हामीले कोभिड आइसियु 9 वडालाई बढाएर 5-12 वडा बनायौँ अरूबाट थपेर 21 वडा पुऱ्याइसक्यौँ किनभने हामीसँग हामीले सार्न सक्दैनौँ कहीँ पनि सार्न सक्दैनौँ कसैले हिँड्न सक्नुहुँदैन र एचडियु 21 वडामा हामीले के गर्यो हाम्रो इमर्जेन्सी पनि कोलाप्स छ हामीले इमर्जेन्सी जुन हाम्रो इमर्जेन्सी थियो त्यो इमर्जेन्सी हामीले फुल कोभिड बनाउनु पऱ्यो हामीले अर्को अस्थायी किसिमको एउटा संरचनालाई इमर्जेन्सी बनाउनु पऱ्यो अब के छ त्यसको बेड क्यापेसिटी हामीसँग 12 मात्र छन् अहिले मात्र मलाई फोन आइरहेछ कि एउटा मुटु सम्बन्धी रोग लागेको बिरामी छ त्यसलाई लिइदिनुहोस् हामीले लिन नसक्ने अवस्थामा छैन र के भयो भने अक्सिजनको कन्जम्सन यति बढ्यो होइन मैले भने हाम्रो क्षमता भनेको 560 लिटर पर मिनट हो हामीले अहिले चलाइरहनु पर्छ कतिमा 750 चल्छ 750 लिटर पर मिनटमा चलिरहेछ त्यसपछि के हुँदो रहेछ भने त्यसले प्युरिटी दिन सक्दैन रहेछ प्युरिटी हुँदैन प्युरिटी ड्रप हुन्छ र जुन बार भन्नुभयो फो बार मेन्टेन गर्न सक्दैन भनेपछि के भयो भने हामीले एजम्सन गरेको जुन थियो हाम्रो लिमिट त्योभन्दा धेरै कति सक्यो यसको समाधान के हो कि हामीले अक्सिजन अर्को सिलिन्डरबाट थप्नु पर्यो निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ तर म धन्यवाद कुन अर्थमा दिन्छु भने महानगरपालिकालाई आज 11 तारिक हो आज 11 तारिकको बेलुका 4 बजेसम्मको हिसाब गर्ने भने 9 दिन भयो हाम्रो कन्जम्सन भनेको एभरेजमा हेर्दाखेरि 90 लिटर पर डे तर अहिलेको कन्जम्सन हिसाबले 150 लिटर पर डेमा चलिरहेको छ त्यो 150 × 10 दिन भनौँ न भनेको 1050 वटा सिलिन्डर हामीले युज गर्नु परेको छैन त्यो बचाइरहेको छ त्यो सिलिन्डर अरू ठाउँमा युज भइरहेको छ त्यसैले यस्तो अक्सिजन प्लान्टहरू चाहिँ अहिले काठमाडौँमा 5-10 वटा हुने इस्टाब्लिस गर्ने हो भने धेरै हदसम्म अक्सिजनको समस्यालाई सोल्युसन गर्न सकिन्छ अर्को धन्यवाद चाहिँ के भन्छु भने तर ढिलो भयो यो खालको मिटिङ मैले आजभन्दा 1 वर्ष अगाडि नै स्वास्थ्य मन्त्रालयमा भनेको थिएँ स्वास्थ्य मन्त्रालयले के गर्नुपर्थ्यो भने त्यो फर्स्ट वेभ आएको बेलामा नेपाल सरकारका सम्पूर्ण सरकारी हस्पिटलका डाइरेक्टरहरूलाई बोलाएर तिमीहरूले कति बेड लिन सक्छौ कति बेड व्यवस्था गर्न सक्छौ किनभने हस्पिटलको बेड व्यवस्थापन गर्ने भनेको 1 दिनको कुरा हो म दुःखका साथ भन्छु वीर अस्पतालको 500 शय्याको छ तर सञ्चालन गर्न नसक्नु अहिलेसम्म भनेको हामीले लाज मर्नुपर्ने अवस्था हो यो कसैले बोल्न सकेन म भन्छु के हामी के हेरेर बसिरहेको छ हाम्रो जनता उहाँ डाक्टरले भन्नुहुन्छ 60 वटा बिरामी चाहिँ बाहिर इमर्जेन्सीको बाहिर रोकेर बसिरहेको छ हाम्रो 500 शय्याको वीर अस्पताल चाहिँ हामीले टुलुटुली हेरेर बस्नुपर्ने यसको जिम्मा कसले लिने डाक्टरहरूले पनि लिनुपर्छ म त यही भन्छु हामीले पनि लिनुपर्छ यो मिटिङ 1 वर्ष अगाडि गरिनु पर्छ धेरै भयो भने ढिलो भयो भने सुरु गर्यो यसको लागि धन्यवाद एकछिन होइन पर्दिनँ हाम्रो सबैको सिस्टमको गल्ती है र यहाँ कसैले पनि उठाउनु भएन म अहिले के भन्छु भने हाम्रो हेल्थ सिस्टम कोलाप्स भइसकेको छ यो कसैले एक्सेप्ट नगर्नु होला तर म भन्छु हाम्रो हेल्थ सिस्टम कोलाप्स भइसकेको छ यसको इक्जाम्पल मेरो हस्पिटलमा म भन्छु हामीलाई नेपाल सरकारले जिम्मा दिएको के थियो तिमी मुटुको बिरामी हेरिदेऊ र मुटुको बिरामीले यदि कोभिड बिरामी लाग्यो भने त्यसको जिम्मा लियो म अहिले पनि लिन सक्छु तर मलाई अर्को हस्पिटलले पनि के जिम्मा लिदियोस् कोभिड मात्र भएको बिरामीलाई जिम्मा लिदियोस् म अहिले पनि जिम्मा लिन्छु तर कसैले पनि जिम्मा लिन सक्दैन अहिले किनभने हाम्रो सिस्टम कोल्याप्स भइसक्यो हामीले जति बेड बढाउनु पर्ने त्यो बेड बढाउन सक्ने अवस्थामै छैन अब हाम्रो उपाय के हो त भन्दाखेरि उहाँ अघि सरले भन्नुभएको मा लाग्यो भने सक्छौँ जो जो माइल्ड सिम्टम छन् ती मान्छे आइसोलेसन सेन्टरमा बस्छन् मोडरेट सिम्टम भएको र सिभियर सिम्टम भएको बिरामी हस्पिटलमा बस्छन् अब दुःखका साथ मैले के भन्छु भने किन कोलाप्स भइरहेको छ अझै भनेदेखि अहिले हाम्रो आइसियु सबैको आइसियु फुल छ सबैको एडमिट फुल छ हामीलाई बेड कुन बेलामा खाली हुन्छ दुःखका साथ भन्नुपर्छ त्यो बिरामी मरेर मात्र खाली हुन्छ
हामीले आईसीयू पनि बढाउन सक्दैनौ, एसयू पनि बढाउन सक्दैनौ। यो हाम्रो सिस्टम कोलाप्स हुन्छ। यो कसैले एक्सेप्ट नगर्नु भयो म गर्छु। हाम्रो सिस्टम कोलाप्स हुन्छ। हामी अब दुई दिनमा पाँच दिनमा लिफ्ट मैले सोल्युसन देख्दिनँ। लिफ्ट सोल्युसन होइन हामी हामीले अहिले गर्नुपर्ने के भने ती 60 इमर्जेन्सीभन्दा बाहिरका मान्छेलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो ठुलो हो। अब हामीले चेन्ज गर्नुपर्छ हाम्रो प्र्याक्टिस। 70 माथिकालाई भेन्टिलेटरमा नराख्ने, 70 माथिलाई एचसीयूमा नराख्ने, यो डिसिजन अब हामीले लिनुपर्छ। यो बिटर ट्रुथ है। हामी लिफ्टको कुरा नगरौँ, हामी यो नगरौँ। अहिले हाम्रो मेन व्यवस्थापन भनेको के हो भने बेड बढाउँ, कसरी बढाउन सकिन्छ हस्पिटल। अब यसको दुईवटा बाटो, हस्पिटलको बेड बढाउनु त्यति सजिलो कुरा होइन। हामीले ऊ त्यहाँ भएको यहीँबाट धेरै छैन, 1 किलोमिटर पनि भएको छैन, 500 बेडको हस्पिटल छ अरे, तर हामीले चलाउन सकेनौँ। हाम्रो गल्ती हो यो, म कसैलाई दोष दिन, हामीहरूको गल्ती हो। किन चलाउन सकिरहेको छैनौँ? हामीले के हेरेर बसिरहेको छौँ? अहिलेसम्म 1 वर्ष भयो, के हेरेर बसिरहेको छौँ? सब कसैले एन्सर गर्न सक्छ? यो प्लानिङ खोइ खोइ प्लानिङ पहिला किन नगरे? प्लानिङ जनशक्तिको बेड बढाउँ एक नम्बर। दोस्रो नम्बर, अहिले म पनि अहिले के चाहन्छु भने मैले भने मैले जिम्मा गरिनु पर्ने बिरामी पनि मैले जिम्मा लिइरहेको छु। गङ्गालालको क्यापासिटी 239 हो इमर्जेन्सी बेड सहितको। अहिले 80+ बिरामीहरू कोभिडका बिरामी छन्। मैले कार्यालय हस्पिटल डिजिटल अहिले एमआई भएको बिरामीलाई ट्रिटमेन्ट गर्ने ठाउँ छैन, होइन? मैले कसरी म्यानेज गर्ने? मलाई जिम्मा दिनुहोस् न, ल मेरो बिरामी लिएर जानुहोस्, म अहिले पनि कार्यालय हस्पिटल डिजिटल म्यानेज गर्न सक्छु, मलाई बस्दा त्यति हार्छ। मैले हामीले प्लान पनि के गरेको थियौँ भने 20 बेडको अर्को चलाउने, गाह्रो छ यो बेला भनेर चलाउने भनेर सबै कुरा गऱ्यो। अहिले कहाँ रोकिएको छ त्यो जुन अक्सिजन पाइपिङ सिस्टमको पाइपै छैन मार्केटमा। म 20 बेड अहिले पनि थप्न सक्छौँ तर पाइपै छैन। अक्सिजन जोड्ने आउटलेट छैन, तर वीरस्थापन त थियो नि, आउटलेट पनि जोडेको मैले हिजो समाचारमा हेर्दा आउटलेट पनि छ, तर केले रोकिरहेको छ? अक्सिजन छैन। अब अक्सिजन छँदै छैन वास्तवमा भने, तर हामीले अक्सिजनको व्यवस्थापन गर्न सकेको छैन। त्यो हाम्रो सिस्टमको फ्लो। हामीले कहिले पनि यो सोचेनौँ कि हामीलाई अक्सिजनको यति जरुरी छ भन्ने कुरा हामीले कहिले पनि सोचेनौँ। त्यसैले हाम्रो सिस्टममा फ्लो भयो। अब हामीले के गर्नु पऱ्यो भने मैले देखेँ जहाँ जहाँ सकिन्छ एउटा बेड बढाउने तरिका भनेको आइसोलेसन सेन्टर बनाउने, जहाँ जहाँ माइन्ड केसहरू सबैले आइसोलेसन सेन्टर राख्ने, र जति पनि हस्पिटल तत्काल रेडी छन् ती सबै हस्पिटलहरूलाई कुनै न कुनै रूपमा सरकारले लिएर हुन्छ या त महानगरपालिकाले लिएर हुन्छ, तिस्ता हस्पिटलहरू जुन तयारी अवस्थामा छन् त्यसलाई सञ्चालन गरे। तर त्यसको सञ्चालनको लागि तिनवटा कुरा एकदमै इम्पोर्टेन्ट छ, एउटा अक्सिजन, अर्को मेन पावर, अर्को पिपी। हर्बल क्यान्डी आयो इमली हल्दी, हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी, गुड लाइफको इमली हल्दी। यो तिनवटा कुराको व्यवस्थापन चाहिँ नेपाल सरकारले गरिदिनुभयो। अब मेन पावरको हिसाबले के छ भने हामी एकदम सरकारी सिस्टममा छ। गङ्गालालले मेन पावर थप्ने भने थप्न सक्दैन, दरबन्दी हो। यस्तो बेलामा के गर्न सकिन्छ भने महानगरपालिकाले के गरिदियोस्, भोलिन्टियर रूपमा पे गरिदियोस् र सर्टेन हस्पिटललाई सर्टेन नम्बरको मेन पावर दियोस्, त्यो गरे हामीले केही बेडहरू थप्न सक्छौँ। ए पिपी हाम्रो सरकारी संयन्त्रबाट खरिद प्रक्रियामा जाने भने 2 महिनामा पनि आउन सक्दैन। महानगरपालिकाले सक्छ भने पिपी खरिद गरिदियोस् र प्रत्येक हस्पिटललाई दियोस्। अब अक्सिजनको बारेमा चाहिँ यो ठुलो इस्यु हो। अक्सिजनको इस्यु त्यति सहिलो छैन। अक्सिजनको इस्यु के छ, किन सहिलो छैन भने हामीले जब हस्पिटलहरू बनायौँ अथवा हामीले अक्सिजन प्लान्टहरू जुन छन् त्यसको लिमिटेसन छ, हामी आजको भोलि धेरै बढाउन सक्दैन। त्यसैले यो अक्सिजनको मात्रालाई अथवा प्रडक्सनलाई काठमाडौँभित्र बढाउने कुनै टेक्निक मलाई चाहिँ थाहा छैन, म त्यो प्राविधिक होइन। त्यसैले यो कुरा चाहिँ अहिलेको सबभन्दा ठुलो इस्यु हो। त्यसैले मैले रिक्वेस्ट गर्नुपर्दा एक सकेसम्म उहाँले भने जस्तो आइसोलेसन सेन्टर खोलौँ, आइसोलेसन सेन्टरमा माइल्ड केस राखौँ, मोडरेट र सिभियर केसहरूलाई हस्पिटल ल्याउँ, हस्पिटलमा जहाँ सकिन्छ। मैले भने हाम्रो सिस्टमले, मैले कुनै हस्पिटललाई दोष दिएको छैन, मैले कहिले पनि हस्पिटललाई दोष दिएको छैन, कुनै हस्पिटलको डाइरेक्टरलाई पनि दिन्न। हाम्रो सिस्टमले बेड जेनेरेट गरोस्, हाम्रो सिस्टमले बेड जेनेरेट गरोस् र हामीलाई सरकारले अक्सिजनको व्यवस्था गरिदियोस्। मलाई लाग्छ यति भयो भने हामीले अझ केही गर्न सक्छौँ, तर दुःखका साथ भन्नुपर्छ हाम्रो हेल्थ सिस्टम कोलाप्स भइसकेको छ।